मेरो नयाँ ब्लगमा स्वागत छ। दुईवटा प्रदेश अस्पतालभित्र आइसकेका छौँ। म खतरा ब्लग स्टार भइसकेँ। यता तलतिर फोहोर फाल्ने ठाउँ रहेछ, धेरै नआइहाल्छ। अनि त्यहाँदेखि एउटा मान्छे काट्छन् कि, पोस्टमार्टम गर्ने घर हो यो, कालो घर छ नि, यो पोस्टमार्टम गर्ने घर हो। कस्तो हानिमा आयो भने त मनमा पुरा डर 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 फिल हुन्छ क्या। अस्ति नै हामी कारण थाहा छ हस्पिटलमा, अनि उमार जाने बाटो थियो, हामी उमार जान्छ भनेर आयौँ। अन्त उमा जान्छ भनेर हेर्नेमा आउँछ, मलाई झापो सम्झेँ कि बहुत डर लाग्यो। राति भाग्ने होइन, म डाइ मात्रै गएको, पछि भन्नु पर्दैन त मलाई। अरे त्यहाँदेखि यो चाहिँ प्रदेश अस्पताल हो है, प्रदेश अस्पतालमा एउटा औषधि लिन आएको दबाई। त्यहाँदेखि यतै कता त्यो अस्ति नै बच्चा भेटिएको थियो र भाइरल भएको थियो। त्यहीँ काम कहाँ कहाँको यहाँको ए, मैले यहाँ लिफ्ट लिफ्ट आउँछ कि होइन, खासमा बिरामी आए बेला मात्रै फुल खुल्ने रहेछ त्यो लिफ्ट। मैले चाहिँ अचेरको अचे थिएँ, अनि त्यो खुलो भनेको टोइलेट हो हेर्नु है। अनि त्यहाँबाट मच्छीमा गन्न आएको छ यार। अनि त्यहाँदेखि अनि लिफ्टमा अचेरेको लात्तो खुलो उतारेर मैले वहाँ म डराइ गएँ कि लिफ्ट खुल्दा बित्तिकै। अनि त्यहाँबाट म त के पो भइगयो भनेर डराइ गएको। अनि लात्तो उतारेर बिरामी ल्याउँछ, मलाई त्वहाँ हेरेर हेरेँ भइदिइरहेको त्यहाँ परदेश एफएम, परदेश एफएम भन्न आउँछ है। मैले पहिला परदेश एफएममा काम गर्थेँ, त्यही भएर परदेश एफएम भन्न आउँछ। यो चाहिँ हामी यताबाट जान्छौँ, उता छ काउन्टर रुम चाहिँ, अनि त्यहाँ हामी बिचबिचबाट छिर्दिन्छौँ, अनि यहाँबाट पनि छिर्दिन्छौँ उनीहरू कि परदेश भिडियो बनाउनु दिन्छ नि। परदेश अस्पताल हो, वाह कस्तो राम्रो बनाएको, कस्तो राम्रो बनाएको यार। फार्मेसी खुल्दै रहेछ हौ, पर हामी खासमा फार्मेसीमा आएको हो। तपाईँ कसले भन्नु, यहाँभित्र पनि छ बालबालिकालाई खेल्ने ठाउँ त, होइन परदेश अस्पताल हो यो, यस्तो राम्रो बनाएको छ कि हेर्न। ए यहाँ अलि पछाडि अब त पानी बुल्लो उम्रेको नि हेर्न पाइन्थ्यो, अनि हामी अलि अगाडि नै आएछौँ। यहाँ छ यही हो यही यो काउन्टर रुम, यो परदेश अस्पताल, सुर्खेतको परदेश अस्पताल। हेर्नु यहाँ यताबाट उता उताबाट उता छिर्नी देखाइरह, कस्तो राम्रो देखियो हा। हामी फोटो खिच्छौँ एकछिनमा, अनि एकछिन पछाडि त्यहाँ गएर औषधि किन्छु, अनि त्यहाँदेखि तपाईँहरूलाई फेरि देखाउँछु है त म। अनि हामी दबाई किन्न आएको, दबाई नै रहनु रहेछ यो परदेश अस्पतालमा। अस्पताल जस्तो ठाउँमा पनि दबाई नराख्ने यार, यो यता यताबाट तल बाजा म उता तल जाउँदा क्या, उता तल जाउँ यहाँ माथि भन्दा तल जान्छ सुनमा त। उता पर कस्तो राम्रो लेखाएको छ यार, साँच्चीकै यो उता कता थियो अरे उमा पर त बोर्डमा कस्तो राम्रो लेखाएको थियो, तर देखिएन यहाँदेखि जस्तो राम्रो छ क्या। यति मात्र राम्रो भएको भने त्यति रह त्यति मात्र बिचमा उता पर के परदेश अस्पताल लेखाएको छ। यहाँ फार्मेसीमा औषधि नै पाइएन, हामी किन्न आएको औषधि नै पाइएन। अब एकछिनमा हामी फोटो खिच्न जान्छौँ, यहाँ पानी आउँछ क्या पाल एउटा दाइलाई सोधामा यहाँले अहिले आउनु, फोटो सेसन चलिरहेछ। पार्किङ छ, पार्किङ एरिया हेरौँ है त, पार्किङ एरिया हेरौँ, यो पार्किङ एरिया हो। कहिले काहीँ हेलिकप्टर पनि आएर बस्छ हेर्न आउनुपर्छ कपालतिर डुकुर्दै। अनि यो चाहिँ हिँड्ने बाटो हो, रक खोला यस्तो दामी छ, हिँड्ने बाटो छ, गाडी आइरहेको छ। यो चाहिँ हो यो यस्तै छ परदेश अस्पताल, त्यही त परदेश अस्पतालमा आएको देखिएको कति पछि आएको परदेश अस्पतालमा अस्ति नै आउने बाटो आँ परे परिरहेको छ। हामी परदेश अस्पतालभित्र पनि छिरिसकेका थियौँ, तर फार्मेसीमा औषधि नै पाइएन, हामी औषधि किन्न जान्छौँ। जान लाग्यो पनि औषधि नै नपाइएपछि घरतिर जान लागेको भन्दा पनि तलतिरपट्टि एउटा हस्पिटल छ, त्यहीँ हो यहाँभन्दा हल्का महँगो लैजान्छ औषधि किन्न। अनि त्यहाँ पाइ त्यो डाँडामा आगो लागेछ, आगो लागि भएछ। यता चाहिँ हामी म कपडा सपडा बसेर राखेन, यो चाहिँ निन्जा टेक्निक भन्छ क्या, यसलाई हस्पिटलभित्रै खोलेपछि त राम्रो व्यापार हुन्छ। यो चाहिँ बाहिर निस्किनु थामो बहुत हल्ली खायो यहाँबाट, अटोभित्र हाल्नुहुन्छ। यहाँ चाहिँ एउटा समस्या छ कि अटोहरू बाइकहरू हाल्यो भने 10 रुपियाँ टिकट लैजान्छ कि, हामी चाहिँ तलतिर हिँड्छौँ माथि गाडी हिँड्नुपर्ने हो खासमा है, जस्तै मानेको। तर हाम्रो चाहिँ घन्टी पनि यहाँ कि हुन्, हेर्नुहोस् यहाँ बाहिर बोर्ड छ,
एउटा कुरा के एउटा रमाइलो कुरा ह्यान्नीमा ह्यान्नीमा पल्तिर एउटा नास्ता पसल छ कि अनि एक दिन नास्ता खान आएको ल केटीपट्टितिर आएँ हामी बाइकमा आएको नि त्यो दिन त कलेज ड्रेस लगाएर आएको यो प्रशान्त भन्ने थियो कि अन्त त्योहरूमा आएको केटीपट्टितिर आएँ ह्यान्नीमा कतातिर भने चाहिँ म फोनै देखाइदिन्छु तपाईँलाई होटेल त हेर्नेमा नजिक छ प्लास्टिक नदी पनि भन्दा नि मैले नलगिकन गएको यही औषधि चाहिँ है फेनोसिन भिके भन्ने औषधि हो अन्त ऊ नदी पनि पठाउनु भएको म फेरि घर आएँ क्या फेरि ल्याएर आएँ आएर अनि हरन गल्छ आएर बजाएर चिप्लाएर जान यहीँ हो क्या बाहिर मैले बाहिरदेखि गएँ केटी मेरो केटी चाहिँ बाहिरदेखि गएँ म चाहिँ आइडी साइडी सबै माग्ने चाहिँ म अनि त्यो चाहिँ कुरा गर्ने भित्र थियौँ क्या हामी होइन अनि हामी चाहिँ पर्दैछ अस्पतालको बाहिर मलाई एफएम मात्रै भन्न आइराखेको पर्दैछ एफएम मैले पहिले काम गर्थेँ नि त आज कस्तो नराम्रो देखिएको छ है म पैसा हरायो भने चाहिँ पैसा हरायो त घाटा लाग्छ साथीहरू त्यहाँ हरायो भने घाटा लागिहाल्छ हामी चाहिँ कुमाई चोक नजिक छौँ कुमाई चोक त हामी अनि त्यहाँ मान्छेहरू हिँड्नबाट नै यहाँ साँझमा हिँड्न चाहिँ बहुत मजा आउँछ क्या ब्लग बनाउँदै आउँदा त्यो पनि अझै त्यस्तै हो पुरै गीत बजाउन लाग्यो नवीन मेडिकल नवीन मेडिकल अगाडि त्यो छुट्टी लाएर नवीन मेडिकल गयो त्यसको नवीन मेडिकल निसान जस्तै मानेको होइन रहेछ निसान भनेको होइन रहेछ यो हेर्न यो के साह्रो हो यार स्कुटीमा पुरै फ्यामिली बोकेर हिँड्दा क्या बाई गाइस।